यही जेठ 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 4 फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरेको छ र आजको दिन समय पुग्दाखेरि यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ भिडियोलाई पुरा हेरेर साथ दिनुहोला र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला यही जेठ 13 गतेबाट देशभर रिलिज भएको नेपाली कथानक चलचित्र कबड्डी 4 फिल्मलाई दर्शकले एकदमै धेरै मन पराउनु भएको छ कबड्डी 4 फिल्मले दिन प्रतिदिन रेकर्डमा रेकर्ड राख्न सफल भइरहेको छ कबड्डी 4 फिल्ममा दहेङ राई मिरुना मगर सौगात मल्ल बुद्धि तामाङ आदि थुप्रै कलाकारलाई मुख्य भूमिका दिन सक्छ भने यो फिल्ममा रामबाबु गुरुङको डाइरेक्सन रहेको छ र आजबाट यो फिल्मले बक्स अफिस कलेक्सनमा 2 हप्ता पार गरेको छ भने 2 हप्ता समय पुग्दाखेरि कबड्डी 4 फिल्मले 18.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै अहिलेसम्मको सबै रेकर्डहरू ब्रेक गर्न सफल भइसकेको छ भने अहिलेसम्म रिलिज भएको नेपाली चलचित्रहरूमध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्ममा नम्बर 1 कबड्डी 4 फिल्मले नाम लेख्न सफल भएको छ यदि हजुरहरूले अहिलेसम्म पनि कबड्डी 4 हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नभुल्नुहोला हस् त धन्यवाद